छैन, स्वीकृत गर्नुभएको छैन, प्रमाणीकरण गर्नुभएको छैन। वाम गठबन्धनका शीर्ष नेताहरूले पनि सहमतिमै गर्नुपर्छ अहिले भनेर भन्दाखेरि र एकल सङ्क्रमणले मतको कुरा गर्दाखेरि असंवैधानिक छ भन्ने कुरामा करिब वाम गठबन्धन मात्र होइन, मत पनि त्यतातिर गएको छ। त्यसबारेमा म चाहिँ बहस गर्ने तयार छु, मैले हिजो पनि भने। तर पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा हामी बहुमतीय प्रक्रियामा अथवा बहुमतीय सङ्क्रमण मतको आधारमा हामी राष्ट्रिय सभाको निर्वाचन गर्न तयार छैनौँ भनेर अहिले भन्नुहुन्छ। अब के हुन सक्छ, विकल्प के त भीमराव चाहिँ आज तपाईँले बताइदिनुपर्छ। 1-2 दिन अहिलेको अवस्थामा यसका आवश्यकता र औचित्यता छ कि छैन यो अध्यादेशको। यो अध्यादेश पारित भएन भने, स्वीकृत भएन भने अथवा प्रमाणीकरण भएन भने चुनावै राष्ट्रिय सभाको नहुन सक्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। राष्ट्रिय सभाको चुनाव नहुँदाखेरि प्रधानमन्त्रीको चाहिँ साँच्चीको आयु त लम्बिरहने भयो, सरकारमा बसिरहने भयो। प्रतिनिधि सभाले मात्रै नयाँ प्रधानमन्त्री छान्न सक्छै सक्दैन, नयाँ प्रधानमन्त्रीले अर्को नयाँ अध्यादेश ल्याउन सक्छै सक्दैन। त्यसैले आज हामी यसबारेमै गहिरोमा गएर छलफल गर्छौँ, किनभने आजको मुख्य एजेन्डा भनेको हाम्रो राष्ट्रपति सामु रहेको अहिलेको विकल्प के छ। किनभने तपाईँ एमालेको शीर्ष नेता हो, भविष्यको प्रधानमन्त्री पनि हो, भीमरावले बताउनुहोस्। नयाँ आयामको थालनी गरेको छ। यस अवसरमा हामी सबै राजनीतिक दलहरूले सुझबुझका साथ नेपालको संविधानलाई कार्यान्वयन गर्ने, लोकतान्त्रिक मान्यता मूल्यलाई बलियो बनाउने दिशातर्फ अग्रसर हुनु अत्यन्त आवश्यक छ। त्यो देश, जनता र हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीको हितमा छ। तर यस प्रसङ्गमा केही समय यता नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीजीले जसरी आफ्ना कुराहरू अगाडि ल्याइराख्नु भएको छ, ती कुराहरू ताजा जनादेश सम्मत छैनन् र नेपालको संविधान निर्माण गर्दा हामीले जे सहमति गरेका थियौँ त्यो सहमतिको विपरीत छन्। म यहाँहरू र यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, जुन बेला हामीले नेपालको संविधान लेख्यौँ, म ती दिनहरूको सम्झना गराउन चाहन्छु। म स्वयं मसौदा समितिको सदस्य हुँ, लेख्ने काममा मैले सक्रियतापूर्वक काम गरेको थिएँ। त्यो बेलामा हामीले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा जे शब्द हामीले त्यहाँ लेख्यौँ, यो निर्वाचन पनि बहुमतको आधारमा नै हो भन्ने कुरा स्पष्ट रूपमा लेख्ने बेलामा समझदारी गरेका थियौँ। यसका साथसाथै हामीले स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि कतिपय ती उच्च तहका बैठकमा म स्वयं थिएँ। हामीले बारम्बार के भन्यौँ भने यो स्थानीय तह र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणाम आइसकेपछि त्यो परिणामले हामीलाई प्रभावित गर्न सक्छ। हामी प्रभावित भएर फेरि यो प्रणालीमा समस्या आउन सक्छ। त्यसकारण अहिले निर्वाचनमा कसले कति के ल्याउँछ, कति मत ल्याउँछ भन्ने स्पष्ट नभएकै अवस्थामा हामी यो कानुन बनाइहालौँ भनेर हामीले बारम्बार आग्रह गर्यौँ। तर नेपाली काङ्ग्रेस तयार भएन। मलाई त आजकल के आशंका लाग्छ भने नेपाली काङ्ग्रेसका नेताहरूमा पहिले नै यसपटकको निर्वाचनमा हारिन्छ क्या हो भन्ने रहेछ कि जस्तो मलाई लाग्छ। नभए उहाँहरूले त्यति बेला कानुन ल्याउन किन मान्नु भएन? अब अहिले स्थानीय तहको निर्वाचन भइसक्यो, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसक्यो। अब निर्वाचन भइसकेपछि त्योभन्दा अगाडि कसले कति मतभार प्राप्त गर्दा कति स्थान प्राप्त गर्छ भन्ने कुरा पहिले नै निर्णय गर्नुपर्नेमा अब यो सबै कुरा भइसकेपछि अहिले हाम्रो नेपालको संविधान लेख्दाका बखत राजनीतिक दलहरूका बिचमा भएका कुराकानी विपरीत कुरा गर्नु यो अत्यन्त अनुचित कुरा हो। र लोकतन्त्रमा सामान्यतया हामी सबैले बुझेकै हौँ, चाहे हाम्रा छिमेकी देश होस् चाहे अन्त होस्, ताजा जनादेशबाट कुनै पनि राजनीतिक दल पराजित भइसकेपछि प्रधानमन्त्री पदमा बसिरहने यो लोकतान्त्रिक परिपाटी नै होइन, संस्कार पनि होइन। सामान्यतया प्रधानमन्त्रीले त्यस्तो अवस्थामा नयाँ सरकार गठन गर्नुको लागि मार्ग प्रशस्त गर्ने स्थापित मान्यता हो। अहिलेको प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेसका सभापतिले जे गर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँले आफ्नो जुन लोकतन्त्र प्रतिको प्रतिबद्धता नेपाली काङ्ग्रेसले जुन विगतदेखि जनताको बिचमा प्रकट गरिरहेको थियो, गर्दै आएको थियो, त्यसलाई पनि कमजोर बनाउने काम उहाँ स्वयं गर्दै हुनुहुन्छ। जहाँसम्म अध्यादेश र राष्ट्रपतिको कुरा छ, प्रधानमन्त्रीजीले नेपालको संविधानको कुनै धारा या कुनै व्यवस्था अनुरूप त्यसलाई उद्धृत गरेर संविधानको यो धारा यो व्यवस्था अनुरूप यो अध्यादेश जारी गरिएको छ भन्ने अवस्थामा राष्ट्रपतिबाट त्यो अध्यादेश रोकिने वा त्यसमा विलम्ब गर्ने काम भयो भने त्यो आलोचनाको विषय हुन सक्छ। किनभने हामी सबैलाई थाहा छ राष्ट्रपति संवैधानिक हुनुहुन्छ,
उहाँले संविधान सम्मत काम गर्नुपर्छ भन्नेमा त कुनै दुई मत छैन। तर राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा संविधानको कुनै धारामा एकल संक्रमणीय अनुसार हुनेछ भनेर लेखेको त छैन। त्यहाँ निर्वाचन हुने कुरा मात्रै गरेका छ। त्यो निर्वाचन कसरी गर्ने भन्ने सम्बन्धमा मैले अघि नै भनिहालेँ, संविधान लेख्दाका बखत हामीले त्यसलाई बहुमतको आधारमा गर्ने कुरा त स्पष्ट रूपमा भनेका थियौँ। त्यस्तो अवस्थामा राष्ट्रपतिले यसका सबै पक्षहरू के हुन्, संविधानमा यो व्यवस्था नभएको अवस्थामा संविधान लेख्दाका बखत के भएको थियो, त्यो कुराको बारेमा स्पष्ट नभई त्यसलाई हतारमा जारी नगर्नु एकदमै स्वाभाविक हो। प्रधानमन्त्रीजीले भन्यो भन्दैमा, अध्यादेशमा कुनै कुरा लेख्यो भन्दैमा यदि त्यो संविधान सम्मत प्रष्ट रूपमा देखिन्न या त्यस सम्बन्धमा ठुलो विवाद छ भने राष्ट्रपतिले सम्बद्ध सरोकारवालाहरूसँग परामर्श गर्ने, छलफल गरेर अन्तिम निष्कर्ष निकाल्नुभन्दा अगाडि त्यो संविधान सम्मत लोकतान्त्रिक परिपाटी अनुरूप राजनीतिक दलहरूले संविधान लेख्दाका बखत जे कुरा उनीहरूले गरेका थिए त्यो अनुकूल होस् भनेर सोच्नु सर्वथा उचित कुरा हो। त्यसकारण प्रधानमन्त्रीजीले यसरी राष्ट्रपतिलाई विवादमा तानेर अनि आफ्नो पराजयको पीडा जति अर्काको टाउकोमा हाल्न खोज्नु यो पनि उचित होइन। जे भए तापनि हामी के चाहन्छौँ भने नेपाली कांग्रेस जस्तो पार्टी या हामी जस्तो पार्टी निर्वाचनमा कहिले जित्ने कहिले हार्ने यो त अभ्यासबाट भोग्दै आएको छ। उहाँहरूलाई यसबाट हताश नभएर नेपालको संविधानमा नलेखेको कुरालाई जबरजस्ती त्यही हो भनेर नथोपर्न म आग्रह गर्दछु र नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गरेर नेपाली जनताको राजनीतिक स्थायित्वका साथ अब तीव्र गतिमा समृद्ध विकासको बाटोमा अगाडि बढ्ने आकांक्षा र भावनाको सम्मान गर्नु भने म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो तर्फबाट हामी लोकतान्त्रिक मूल्य मान्यतालाई कदर गर्दै अल्पमतको पनि कदर गरेर अब हामी सबै मिलेर यो देशको सर्वोपरि हितको साझा सवालमा एक भएर जाउँ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी त्यसमा नेपाली कांग्रेसलाई पनि बारम्बार आग्रह गरिरहेका छौँ र अहिले अब सरकार कहिले गठन होला, यो विवाद कसरी टुङ्गेला भन्ने जुन ऋषिजीको जुन जिज्ञासा छ, हामीले प्रधानमन्त्रीजीसँग पनि यो सम्बन्धमा आफ्नो कुरा राखिसकेका छौँ। सार्वजनिक रूपमा पनि हामीले भनिसकेका छौँ र उहाँहरूले जुन राष्ट्रिय सभामा महिलाहरूको 33% सहभागिता हुन्छ कि हुँदैन त्यो कारणले गर्दा हामीले यसलाई हेरेका हौँ भन्ने तर्कको कुनै औचित्य छैन। किनभने राष्ट्रिय सभामा महिला, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, दलितको प्रतिनिधित्व कसरी हुने, के हुने भन्ने कुरा स्पष्ट छ। सबै राजनीतिक दलले तदनुकूल उम्मेदवारी दिनुपर्छ। त्यसरी उम्मेदवार दिँदा अहिले हामीले मोटामोटी हिसाब गर्ने हो भने महिलाहरूको 37% उपस्थिति हुन्छ राष्ट्रिय सभामा। त्यसकारण महिलाहरूको सहभागिता हुने हो कि नहुने हो, त्यसकारण प्रतिनिधि सभामा पहिले महिलाहरूको 33% पुग्छ पुग्दैन अनि हेरौँ भन्ने कुराको कुनै औचित्य छैन। प्रतिनिधि सभाको 33% छुट्टै हो, राष्ट्रिय सभाको 33% छुट्टै हो। यसलाई एकै ठाउँमा गाँसेर लैजान मिल्दैन। यस्तो तर्क गर्नु पनि अनुचित हुन्छ। त्यसकारण अब राष्ट्रले यत्रो ठुलो आकांक्षा राखेर राजनीतिक दलहरूबाट अब विकास, निर्माण, स्थायित्वको, सुशासनको आशा गरिरहेको बेलामा नेपालको संविधानमा उल्लेख नभएको र हामीले सहमति गरेको कुराको विपरीत कुरा उठाएर त्यो प्रक्रियालाई अवरुद्ध गर्नु यो एकदमै गैरजिम्मेवार र जनताको भावनाको प्रतिकूल र विपरीत हुन्छ। यतातर्फ प्रधानमन्त्रीजी र नेपाली कांग्रेसका नेताहरूले नसोच्नु राम्रो हुन्छ भन्ने कुरा म पुनः। तर अहिले के भएको छ कांग्रेसको लागि, प्रधानमन्त्रीको लागि भीमरावजी ठ्याक्कै एकदम तपाईँ आज कोटाउनु पर्छ, अहिले बाइक बजाउनु पर्छ, जनतालाई सुनाउनु पर्छ। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, प्रधानमन्त्रीले राष्ट्रिय सभाको निर्वाचन नभएसम्म राजीनामा नदिने क्लियर कट र राष्ट्रपतिले यो विधेयक छ नि अध्यादेश जसरी पनि स्वीकार गर्नुपर्ने। अब के हुन्छ भन्नुहोस्, स्वीकृति गर्नु ठ्याक्कै भन्नु, त्यतिखेर के हुन्छ त्यो भएन भने अब प्रधानमन्त्रीजीले म संविधानको त्यति बेला जे मसौदा हामीले गऱ्यौँ त्यो मसौदाको विपरीत जान्छु, म जनताको ताजा जनादेश पनि मान्दिनँ भनेर तपाईँले जसरी अहिले प्रश्न गर्नुभयो, उहाँले त्यो साँच्चै भन्नुभएको हो भने त्यसपछि प्रधानमन्त्री र नेपाली कांग्रेसको लोकतान्त्रिक र लोकतन्त्रका मूल्य मान्यतामा हिँड्ने भन्ने कुरा बारेमा हामीले सोच्नुपर्ने हुन्छ। त्यसपछि हामीले पनि विचार गर्नुपर्ने हुन्छ। तर म अहिले नै शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यस्तो तरिकाले भित्र मनैदेखि सोच्नुभयो होला भन्ने कुरामा म अझै पनि विश्वास गर्दिनँ। किनभने यति लामो इतिहास भएको नेपाली कांग्रेसका नेताले जनताको ताजा जनादेशै मान्दिनँ म संविधानका त्यति बेलाका बनाउँदाका जे हाम्रा मान्यताहरू थिए त्यो विपरीत जान्छु भने उहाँले कसरी भन्न सक्नुहुन्छ भन्ने कुरामा म अहिले पनि त्यो भित्रैबाट भने होइन होला भन्ने कुरामा विश्वास गर्छु। अब यदि उहाँले साँच्चैकै व्यवहारमा त्यही गरेर अब नयाँ सरकार गठनै हुन नदिने बाटोमा उहाँहरू लाग्नुभयो भने त त्यो बेला त जनता, देश, पार्टी सबैले सोच्नुपर्ने हुन्छ।
भनेपछि यो अहिले जुन राष्ट्रिय सभाको जुन कुरा आइराखेको छ, जुन निर्वाचन नभएसम्म उहाँहरू बस्नु भन्ने छ, यसको बारेमा त यहाँले अलिकति भनिसक्नुभयो। पहिला यो समस्या आउँछ भनेर भनिराख्नु भएको थियो। काङ्ग्रेस दूरदर्शी पार्टी नभएकै कारणले र त्यसमा भएका नेताहरू दूरदर्शी नभएको कारणले भएको हो त यो अहिलेको जुन परिस्थिति सिर्जना भएको छ? यो दूरदर्शिताको कुरा हाम्रो ठाउँमा छँदैछ। यो त के भने निर्वाचनमा पराजित हुने जस्तो अवस्था छ, त्यसो भएर यो बखडा गरौँ भन्ने जस्तो दुराशय भयो। अब किन पनि यो भन्न सकिन्छ भने यहाँहरू हामी सबैले देखेका छौँ, स्थानीय तहको निर्वाचन हामीसँग सहमति गरेर पहिले जेठ 29मा गर्ने भन्यो, फेरि त्यसलाई सारेर असार 15 भन्यो, अझ त्यसलाई पनि सारेर असोज पुर्यायो। यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि पहिले मक्सिर 5 गते गर्ने भन्यो, फेरि 10 गते एकै चरणमा गर्ने भन्यो, फेरि त्यसलाई अर्को चरण गरेर 21 गते पुर्यायो। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा जनताप्रतिको विश्वास होइन, लोकतन्त्र मान्यता मूल्यबाट आफू राज्य सञ्चालन गर्ने विश्वास होइन कि यस्तै खालको छलछाम अलिकति षड्यन्त्रमूलक अलि राज्य सत्ताको दुरुपयोग गरेर अगाडि जाने आशय रहेछ कि भन्ने कुरा यो अध्यादेशबाट देखिन्छ। यो अध्यादेशमा जुन प्रकारले उहाँहरूले ती कुराहरू अगाडि सार्नु भएको छ, यो पनि त्यही अलिकति छलछाम प्रपञ्च भन्छौँ हामी चल्न जतिको भाषामा, त्यसकै एउटा अङ्ग जस्तो देखिन आएको छ। समानुपातिक तर्फको निर्वाचन परिणामको सबै मतगणना हिजो पुरा भएको छ। अब निर्वाचन आयोगका अनुसार त्यो मत परिणाम अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका समानुपातिक तर्फका सदस्यहरूको सङ्ख्या तोकिनलाई अलिक केही दिन लाग्छ उहाँहरूले भन्नुभएको छ। त्यो सङ्ख्या निर्धारण भएपछि बन्द सूची अनुरूप सदस्यहरू को हुन् भन्ने कुरा निर्धारित हुन्छ। त्यसपछि त प्रतिनिधि सभाले पूर्णता पाएपछि त नयाँ प्रधानमन्त्री नियुक्त हुने र सरकार गठन हुने कुरा स्पष्ट हुन्छ। त्यो कसैले रोक्न सक्दैन। हजुर त्यो सबै सांसदहरू भइसकेपछि तपाईँ किन आत्तिहाल्नु सरकारलाई भनेको कुरा पनि होइन, हामी आत्तिका होइनौँ, हामी आत्तिका पनि छैनौँ, हामीले हतार गरेका पनि छैन। कुरो के मात्रै हो भने जब सरकारमा रहेका प्रधानमन्त्रीजी र जनताको ताजा जनादेशबाट पराजित हुनुभएका प्रधानमन्त्री को पार्टी नेपाली काङ्ग्रेसले यो राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा जुन पहिलेदेखि हामीले छलफल गरेर आएको जुन विषय थियो, त्यो विषयमा राष्ट्रपतिले किन छिटो अध्यादेश जारी गरेन, यो छिटो गर्नु पर्यो भने दबाब प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई त्यसरी दबाब दिन मिल्दैन। उहाँले दबाब दिनुभएको हुनाले तपाईँले गरेको काम यसरी गलत छ है, नयाँ सरकार गठन गर्ने कुरा र त्यो मार्ग प्रशस्त गर्ने कुरामा लोकतान्त्रिक मान्यता अनुरूप तपाईँहरू अगाडि जानुहोस् भन्ने कुरा हामीले राखेका मात्रै, हामीले त्यसमा आत्तिएको हतारिएको भन्ने त प्रश्नै छैन। हामी त सम्पूर्ण प्रक्रिया पुरा भएपछि स्वाभाविक रूपमा एउटा संवैधानिक र कानुनी रूपमा सरकार गठनको प्रक्रियामा हामी जान्छौँ। अस्ति यो कानुनविदहरूसँग चाहिँ यहाँ साक्षात्कार भएको बेलामा कानुनविदहरूले के सल्लाह दिनु, प्रतिनिधि सभाको बैठक चाहिँ नयाँ सरकार गठन गर्नु अगाडि चाहिँ प्रतिनिधि सभाको बैठकमै बस्नु आवश्यक छ, बरु राष्ट्रिय सभा चाहिँ नभए पनि हुन्छ, प्रतिनिधि सभा चाहिँ आवश्यक छ भनेर। अनि मैले चाहिँ यो संसद सचिवालयमा एकचोटि बुझ्दाखेरि पनि उहाँहरूले पनि संसद सचिवालय पनि मत परिणाम चाहिँ त्यसको चाहिँ परिणाम आएर राष्ट्रपतिलाई चाहिँ मैले प्रतिवेदन बुझाएपछि त्यसको चाहिँ 20 दिन वा 30 दिनपछि चाहिँ संसद चाहिँ मतलब आह्वान गर्नुपर्छ, त्यसपछि मात्रै नयाँ सरकार चाहिँ बन्छ भन्ने कुरा भन्यो। यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ कि भन्दैन? यो हाम्रो नेपालको संविधानमा यति दिनमा प्रतिनिधि सभा बैठक बस्नुपर्छ, त्यसपछि यति दिनपछि त्यसले बोलाउने, त्यसपछि प्रधानमन्त्री बन्ने भन्ने छैन। यसभन्दा अगाडि पनि निर्वाचनमा स्पष्ट बहुमत ल्याइसकेपछि राष्ट्रपतिले सोझै बहुमत प्राप्त दलको नेतालाई बोलाएर प्रधानमन्त्री नियुक्त गरेको हाम्रो इतिहास छ। गर्ने नै त्यही हो संसदीय निर्वाचनमा। तर किनभने यसपटक प्रतिनिधि सभाको बैठक बोलाएर त्यहाँबाट प्रधानमन्त्रीको चुनाव हुने होइन, निर्वाचन हुँदैन, स्पष्ट बहुमत ल्याइसकेपछि स्वतः प्रधानमन्त्री नियुक्त गर्ने कुरा। र यदि कसैलाई शङ्का छ भने पछि प्रतिनिधि सभाबाट विश्वासको मत लिने हो, त्यो प्रणाली हो। त्यो आफ्नो ठाउँमा छ। अहिले त प्रतिनिधि सभाको बैठक मान्नुहोस्, प्रतिनिधि सभाले पूर्णता प्राप्त गरेर त्यो बैठक बोलाएर त्यो बैठकपछि सबै प्रतिनिधि सभाका सदस्यले शपथ ग्रहण गरिसकेपछि अनि राष्ट्रपति समक्ष निर्वाचन आयोगले बहुमत प्राप्त गर्ने दल र बहुमत प्राप्त गर्ने व्यक्तिको बारेमा त्यहाँ चाहिँ सबै विवरण दिइसकेपछि राष्ट्रपतिले त्यसपछि प्रधानमन्त्री बनाउनुको लागि आह्वान गर्दाखेरि पनि हामीले त्यसमा कुनै आपत्ति गरेका छैनौँ। त्यो खालि सामान्य प्रक्रियागत कुरा मात्रै हो। त यहाँ आपत्ति के कुरामा हो भने हामीले संविधान निर्माण गर्दा जे कुरा भनेका थियौँ र नेपाली काङ्ग्रेसको पनि सहमति थियो, त्यसको विपरीत राष्ट्रिय सभा गठनको प्रक्रियालाई रोकेर अनि म प्रधानमन्त्रीमा बसिरहन्छु
भन्ने कुराप्रति हामीले आपत्ति जनाएका छौँ। अरू प्रक्रियागत कुराहरू मिलाएर जाने, कोही कानुन र संविधान अनुरूप स्पष्ट लेखेका कुरालाई मिलाएर जाने कुरामा त हामीले त्यसमा कुनै हतार गर्ने वा त्यो हुँदैन भन्ने कुरा छैन। सहमतिले गर्नुभएको रहेछ, त्यो कुरा किन लेखेर स्पष्ट पार्नमा तपाईँहरूको जोड किन भएन? यो के हुन्छ भने खेल्न पाएन होइन, निर्वाचनमा के हुन्छ भन्नुहुन्छ भने निर्वाचन चाहे स्थानीय तहको होस् या संसदको होस्, त्यस कानुनमा लेख्ने सबै विस्तृत कुराहरू कुनै पनि दफामा लेखिँदैन। संविधानमा कानुनमा लेख्ने जम्मै कुरा लेखिँदैन कि। त्यसैले हामीले अरू पनि निर्वाचन प्रणाली हेर्नुभयो भने प्रत्येक सभाको निर्वाचन हुने भनेका छौँ, अरू सबै कुरा सङ्घीय कानुन बमोजिम हुन्छ भनेका छौँ। किनभने कानुनमा लेख्ने विस्तृत कुराहरू त संविधानमा लेखिँदैन नि। अनि संविधानमा नलेखेकै कारणले गर्दा त्यो संविधान मसौदाकारहरूले त्यति बेला जे छलफल गरेका थियौँ हामीले त्यो कुरा हुँदैन भन्नु मिल्दैन नि। किनभने कानुनमा लेख्ने विस्तृत प्रक्रियागत कुराहरू त संविधानमा कहीँ पनि लेखिँदैन दुनियाँमा, हामी कहाँ पनि नलेखेको। अब त्यही नलेखेको कारणले गर्दा अनि सुरेश, मलाई एउटा कुरा जाँदा अब तपाईँ पार्टीको दूरदर्शी नेता पनि हो होइन, तपाईँ एउटा कुरा खुलासा के गरिदिनुहोस् भने सरकार त बन्छ पुस महिनाभित्र बन्ला होइन? अब हाम्रो सबै परिणाम आइसकेपछि प्रतिनिधि सभाको हामी त्यो गठन हुन्छ, हामी त्यसपछि तुरुन्त नयाँ सरकार गठनको प्रक्रिया। अब प्रधानमन्त्रीको र पार्टी सभापतिको, किनभने सबैको चासो के छ भने तपाईँले बोलेको कुरा पुग्छ। तपाईँले भन्नुभएको थियो मलाई सुदूरपश्चिममा शेरबहादुर, मलाई पनि याद छ शेरबहादुरले बाहेक अरूले जित्दैन भनेर तपाईँले केही सङ्केत गर्नुभएको थियो, मैले ल्याएको थिएँ अन्तिममा तपाईँ। अब तपाईँले आज घोषणा गरिदियो रिपोर्टर्स क्लब नेपाल महाराष्ट्र, अबको प्रधानमन्त्री केपी ओली कि प्रचण्ड? भद्र सहमति प्रचण्ड दिने भन्ने भनेको छ, अहिले तपाईँलाई थाहा छैन, हामी सुन्यौँ, तपाईँ देखाउनु भएको छैन, त्यो चाहिँ अब अहिले नदिने भन्ने मिल्छ? अब भद्रहरूको छेउमा तपाईँहरू हुनुहुन्थ्यो होला, म थिइनँ होला, त्यसैले मैले बाहिर आएको कुरा हो। पार्टीको लागि भन्नु यो के हो भने हामी अहिले जुन अवस्थामा छौँ र जुन प्रकारले हामी दुईवटा पार्टी एउटै पार्टी निर्माण गर्ने प्रक्रियामा छौँ, यस्तो अवस्थामा को प्रधानमन्त्री हुने, कसले पार्टीको नेतृत्व गर्ने, को व्यक्तिहरू अगाडि जाने भन्ने कुरा हामी एउटा प्रक्रियामा जान्छौँ, छलफल गर्छौँ, अनि छलफल गरेर त्यो बैठकले निर्णय गर्छ। त्यो बैठकको निर्णयपछि मात्रै अब तपाईँको फलानु व्यक्ति प्रधानमन्त्री अहिले दाबी गर्नु होला होइन, तर पनि तपाईँ केपी ओलीलाई साँच्चै प्रधानमन्त्री बन्ने सम्भावना कति देख्नुहुन्छ अहिले? सम्भावना त अब केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने सम्भावना त त्यो छ नि, उहाँको सम्भावना नहुने भन्ने कुरै छैन, उहाँको सम्भावना नहुने भन्ने प्रसङ्गै भएन। जहाँसम्म मेरो व्यक्तिगत तपाईँले राय सोध्नुभयो, अब म त पार्टीको एउटा संस्थाको प्रणालीबाट निर्णय गरेर जाने कुरामा विश्वास गर्छु। अब मेरो व्यक्तिगत कुरा भन्दा पनि जुन बेला पार्टीको कमिटीको बैठक बस्छ, त्यो बैठकमा छलफल भएपछि मैले त्यहाँ त्यो छलफलमा औचित्यको आधारमा आफ्नो राय दिएर अनि त्यो बैठकको निर्णय गर्ने हो। अब मैले अहिले यहाँ बोलेको कुराले त्यो निर्णय हुन्छ न, त्यसले कुनै व्यक्ति भयो सरकार अन्तिम तपाईँहरू हुनुहुन्छ, मन्त्रालय समाधान गर्नुपर्ने पनि छ, घटाउनु पर्ने पनि छ, ल्याउनु पर्ने पनि छ, यो तयारी चाहिँ कसले गर्नु भएको छ? हामी अब दुईवटा पार्टीका बैठकहरू गर्छौँ, त्यो बैठक गरेर त्यो बैठकबाट हाम्रो समग्र देशभरि नै हामीले त्यो संयोजन समिति निर्माण गर्ने प्रक्रियामा हामी अहिले छौँ। त्यो संयोजन समिति गठन गरेपछि अनि त्यसबाट हामी हाम्रा केन्द्रका, प्रदेशका, जिल्ला र स्थानीय तहका पार्टी कमिटीलाई हामी समायोजन गरेर अगाडि जान्छौँ। त्यो प्रक्रिया त्यसरी अगाडि बढ्छ। सरकार निर्माणको प्रक्रिया अब अहिले सबै परिणामहरू आइसकेपछि हामी त्यसलाई दुईटै पार्टी बसेर अब प्रधानमन्त्रीको जिम्मा अरू महत्त्वपूर्ण जिम्मेवारी कसले लिने, कसरी लिने भन्ने कुरा हामी तय गर्छौँ। तर यो दुईवटा पार्टीको एकीकरणको कुरा अत्यन्त संवेदनशील पनि भएको हुनाले हामी बैठक बसेर त्यो निर्णय नगरुन्जेल यो यस्तै हुन्छ भन्ने स्थितिमा छैन। त्यो यसमा चाहिँ तपाईँ वामपन्थीले धेरै दुईटै बहुमत ल्याएको छ, जनताको अब आकांक्षा कस्तो ल्याएर थाहा छ, एकदम तीव्र तत्कालै होस्, ट्रेन काठमाडौँमा आइहालोस् भन्ने किसिमको पनि छ। यो 2/3 भार थिएन सक्ने तयारी गर्दै हुन्छ। हामी तयार छौँ, हामी तयार छौँ र जनताको तपाईँले जुन सङ्केत गर्नुभएको छ, जनताका ती इच्छा आकाङ्क्षाहरू पुरा गर्नेतर्फ हामी तीव्रतापूर्वक जान्छौँ, त्यसमा केन्द्रित भएर काम गर्छौँ र जनताले स्पष्ट रूपमा के बुझ्नेछन् भने यी पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा जे भनेका थिए, जे अब त्यो दिशातिर यो सरकार गएको छ भनेर जनताले अनुभूत गर्छ। त्यसमा प्रधानमन्त्री चाहिँ केपी ओली नै होला अहिलेसम्म हेर्दा। अब हामी जो प्रधानमन्त्रीको सम्भावनाको नाममा आउनुभएको छ उहाँहरूलाई हामी शुभकामना दिउँ। अब बैठकबाट हामी छिटै थाहा पाएका छौँ। अनि अध्यक्ष पनि हामी दुईवटा पार्टीको अब मेलबाट हामीले अध्यक्षको भूमिका र प्रधानमन्त्रीको भूमिका उचित किसिमले दिएर सन्तुलनमा राख्ने नीतिगत कुरा छ। तदनुकूल नै हामी सोच्छौँ। जस्तो एउटा प्रश्न मेरो, प्रचण्डज्यूले पनि प्रधानमन्त्री भइसक्यो, हामीले पदको लोभ छैन भन्नुभयो, अनि ओलीज्यूले हामी अध्यक्ष छँदैछौँ, अध्यक्ष पनि एउटा छैन भन्नुभयो। अब दुवै नेताले चाहिँ दोस्रो तहको अर्थात् युवा प्रतिनिधि अर्थात् तपाईँको तहका नेताहरूको जुन एउटा ऊ छ त्यो तहलाई चाहिँ नेतृत्व र प्रधानमन्त्री पनि हस्तान्तरण गर्न खोजेको हो।
उहाँहरूले राष्ट्रको हितलाई सर्वोपरि राखेर हामी यी पदहरू हामीसँग छँदैछ, अब यी पदहरूमा पाउने नपाउने कारणले गर्दा समस्या आउँदैन भन्ने कुरा उहाँले स्पष्ट पार्नुभयो। अब भोलि पार्टीहरूका बैठकबाट तपाईँले भने जस्तो गरौँ उहाँहरूले भन्नुभयो भने बैठकले गर्यो भने त्यो पनि नहुने कुरा त छैन। तपाईँहरूको दाबी चाहिँ के रहन्छ? तपाईँहरूको के हो त? म त राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सामाजिक तथा राष्ट्रिय एकतालाई बलि बनाउन हिँडेको मान्छे। म पदभन्दा त्यो कुरालाई महत्त्व दिन्छु। थ्याङ्क यू। धन्यवाद।